दर्शकों ने नमस्कार, म टप टीबीसी बुढा छेत्री। आज को विशेष भिडियो में यहाँ स्वागत छ। बानिया जेरी को यो ठूलो रहस्य रहेछ के हो त वास्तविक कुरा र शंकर को मोबाइल चेक गर्दाखेरि के भेट्यो त यसै विषयमा हामीले चर्चा र परिचर्चा गर्नेछौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गायिका बबिता बानिया जेरीले औपचारिक रूपमा शंकरसँग अलग भएको केही दिनमा आफू छुट्टिनुको रहस्य खोलेकी छन्। उनले शंकरका दाजुभाइले आफ्नै घरमा एउटै केटीसँग रात बिताएको खुलासा गरेकी छन्। शंकरसँग छुट्टिनुको कारणबारे एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा जेरीले यस्तो आरोप लगाएकी हुन्। विवाह गरेको 14 दिनपछि नै आफूमाथि शारीरिक तथा मानसिक यातना सुरु भएको बताएकी उनले बच्चा जन्मेको बेला केही दिन माइत गएर बस्दा दाजुभाइले नै मिलेर घरमा केटी ल्याएर राखेको आरोप लगाएकी छन्। बच्चा जन्मेपछि माइतमा गए। माइत गएको 3-4 दिनदेखि नै त्यही बस बरु 8-10 लाख दिन्छु, मलाई मेरो केटीले पर्खिरहेको छ भनेर डङ्ग्याउन थालेपछि आफू फर्केर घर गएको उनको भनाइ छ। घर आएपछि बुढाको चालामाला बुझ्न उहाँ निदाएको बेलामा उहाँको मोबाइल चेक गरे। एउटा मेसेज देखेर छालाबाट खसिझै भए। कति गलत व्यक्तिलाई साँचो प्रेम गरेको रहेछु भन्ने भयो। जेरीले भनेकी छन्, त्यस बेला उहाँका दाई घरबाट आउनु भएको थियो। म माइत गएको बेला एउटा केटी हाम्रो कोठामा नै ल्याएर दाजुभाइले राखेका रहेछन्। त्यो केटीसँग दाजुभाइकै सम्बन्ध रहेको बुझियो। धेरै कुराहरू थाहा पाए। त्यो प्रमाण भेटेपछि आफूले शंकरसँग विवाद गरेको उनले बताएकी छन्।